धन्यवाद हाम्रा यस सङ्गीत क्लबका र हाम्रो यो सङ्गीत क्लबका अध्यक्ष श्री धनकुमारजी, सम्पूर्ण पुराको अध्यक्षहरू, सल्लाहकारज्यूहरू, कार्य समितिको पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरूलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म अनिता राई, आज मेरो 2081 सालहरू 5 गते बुधबारका दिन हाम्रो नवीन गुरुङ भाइले चाहिँ भुकु लाउरे भन्ने फिल्म चाहिँ बनाउनु भएको रहेछ। त्यसको लागि चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ भन्ने कुरा कस्तो छ भन्ने कुरा चाहिँ हेर्न आएका छौँ। अत्यन्तै राम्रो छ, एकदम म त रुएँ पनि है, त्यो वर्णन गर्नै सकिँदैन, म त रुएँ पनि, अगाडि बसेर रुएँ पनि थिएँ। एकदमै त्यो बाउ छोरीको कथा अनि सौतेनी आमा र छोरीको कथा एकदमै राम्रो लाग्यो, अनि फिल्म साथसाथै खाना पनि अति नै राम्रो, अत्यन्तै राम्रो भन्दै म मेरो छोटो भन्नाले यही नाम दिन चाहन्छु।